ओके गाइस, नमस्ते साथीहरु, तपाईलाई स्वागत छ अर्को एक्साइटिङ टेक्निकल भिडियोमा। ओके त साथीहरु, तपाईलाई आजको यस भिडियोमा तपाईलाई यस्तो एपको बारेमा भन्नु गइरहेको छु जुन एपबाट तपाईले इंग्लिश, हिन्दी, नेपाली मुभिजहरु डाउनलोड गर्न सक्नुहुन्छ, त्यो पनि एचडी 720p र डिफरेन्ट फर्म्याट्सहरुमा। साथै यस एपबाट तपाईले भिडियोको साथसाथै अडियो सफ्टवेयर इबुक पनि डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरु, तपाईलाई लागिरहेको होला यो कुन एप हो। सो यो एपको बारेमा जान्नु छ भने प्लिज यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुस् र अझै मेरो च्यानल सब्स्क्राइब गर्नुभयो भने सब्स्क्राइब पनि गरिदिनुस्, किनभने म यस्तै भिडियो तपाईको लागि लिएर आइरहेको हुन्छु। सो अब हाम्रो इन्ट्रोतिर जाऊँ। सो साथीहरु, यसको लागि तपाईले एउटा एप डाउनलोड गर्नुपर्छ, जुन एप तपाईले इजी प्ले स्टोरमा पाउनुहुन्छ। सो यो एप डाउनलोड गर्नको लागि के गर्छ भने प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा सर्च गरिदिनुहोस् टोड्रोइड भनेर। टोड्रोइड भनेर सर्च गरिसकेपछि तपाईले यस्तो यहाँ देख्न सक्नुहुन्छ, यो एप आइसकेको छ। सो यो एपमा चाहिँ ट्याप गरेर तपाईले अब यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यसको रेटिङहरुको कुरा गर्नुपर्दा यसमा एकदमै राम्रो रेटिङ पाएको छ, साथै यसको डाउनलोड पनि 1 मिलियन भन्दा धेरै छ। सो यसलाई डाउनलोड गर्नको लागि इन्स्टलमा क्लिक गरेर डाउनलोड गर्नुस्। मैले यो एप डाउनलोड गरिसकेपछि सिम्पली म यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि तपाईले यो एपको इन्टरफेस यस्तो देख्न सक्नुहुन्छ। यो एपबाट मैले सुरुमै तपाईलाई भनिसके अडियो, भिडियो, इबुक, सफ्टवेयरहरु डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईलाई यसमा म एउटा मुभी डाउनलोड गरेर देखाउँछु, जस्तो कि त्यो एउटा मुभीको नाम जस्तो एभेन्जरको न्यू मुभी एभेन्जर इन्फिनिटी वार थियो। सो एभेन्जर इन्फिनिटी वार फुल मुभी भनेर यहाँ सर्च गरेर लेखेर त्यसपछि यहाँ सर्च टाइपमा गएर के गर्नुस् भने तपाई कुन फर्ममा यसलाई डाउनलोड गर्न चाहनुहुन्छ, अडियो, भिडियो, इबुक र सफ्टवेयर। सो मलाई भिडियोमा चाहिन्छ भने म भिडियोमा क्लिक गर्छु। भिडियोमा क्लिक गरिसकेपछि यहाँ सर्च बार सर्च भन्ने अप्सन आएछ, यसमा म क्लिक गर्छु। सो यसमा क्लिक गरिसकेपछि यसले सर्चिङ लिन्छ, डिफ्रेन्ट सोर्सबाट यसले तपाईको एभेन्जर इन्फिनिटी वारहरुलाई कलेक्ट गर्छ। सो यहाँ हेर्नुस्, यो सर्च गरिसकेपछि तपाईले यहाँ डिफ्रेन्ट पाउनुहुन्छ एभेन्जर इन्फिनिटी वारहरुको भिडियो फाइलहरु। सो यहाँ हेर्न सक्नुहुन्छ 1.2 GB 1.3 GB छ। साथै गरी धेरै यहाँ फाइलहरु छ, तपाईले जुन क्यापेसिटी हुन्छ तपाईको मोबाइलको जति स्पेस हुन्छ तपाईले पनि डाउनलोड पनि गर्न सक्नुहुन्छ। साथै यसको क्वालिटी पनि यहाँ रहेको छ, जस्तो कि 720p HD 3GB धेरै फर्ममा यसमा तपाईले पाउनुहुन्छ। सो मेरो हिसाबले यो एप एकदमै राम्रो छ। यसबाहेक तपाईले यसबाट भिडियोहरु पनि डाउनलोड भिडियोको साथै सो सफ्टवेयरहरु अडियोहरु डाउनलोड गर्न सक्नुहुन्छ। यसैगरी नै तपाईले यहाँबाट सर्च गरेर जस्तो भिडियो सफ्टवेयर जे पनि डाउनलोड गर्न सक्नुहुन्छ। सो आशा गर्छु तपाईले यो भिडियो राम्रो लागेछ। यस्तै भिडियोहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्नुस्, किनभने म यस्तै भिडियोहरु तपाईहरुको लागि लिएर आइरहेको हुन्छु।